सबैजनालाई नमस्कार। आज हामी क्लास 12 फिजिक्सको सेमिकन्डक्टर डिभाइसेस, सोलिड्स एन्ड सेमिकन्डक्टर डिभाइसेस भन्ने एउटा च्याप्टर अन्तर्गत रहेर त्यसमा एन टाइप र पी टाइप सेमिकन्डक्टर भन्ने छ, यो बुझ्ने कोसिस गर्नेछौँ। वी विल लर्न अबाउट द एन टाइप एन्ड पी टाइप सेमिकन्डक्टर। सो यसको केही इन्ट्रोडक्सन पढ्नेछौँ, त्यसपछि एन टाइप र पी टाइप सेमिकन्डक्टरलाई बुझ्नेछौँ। जबसम्म हामीले एन टाइप र पी टाइप सेमिकन्डक्टरलाई बुझ्न सकेनौँ, वी नट एबल टु अन्डरस्ट्यान्ड अबाउट द पिएन जङ्सन डायोड, जिनर डायोड, ट्रान्जिस्टर एन्ड so many things. So it is very essential to understand what are the n type and p type semiconductor. Okay, so now I am going to start my lecture. So first of all मा हामीले यसमा यो बुझ्नुपर्छ, एनर्जी ब्यान्ड भन्ने कुरा बुझ्नुपर्छ। एनर्जी ब्यान्ड भनेको के हो त भन्दाखेरि द रेन्ज अफ एनर्जी पोजेस्ड बाई और अकुपाइड बाई एन इलेक्ट्रोन इन द सोलिड। कुनै पनि सोलिडमा भएको कुनै इलेक्ट्रोनले अकुपाई गरेको त्यसको एनर्जीको रेन्जलाई हामीले एनर्जी ब्यान्ड भनेर भन्छौँ। ओके, द रेन्ज अफ एनर्जीको रेन्ज भनेको कहाँदेखि कहाँसम्मको त रेन्ज भनेको त्यो हो। द रेन्ज अफ एनर्जी पोजेस्ड बाई एन इलेक्ट्रोन इन द सोलिड इज कल्ड एनर्जी ब्यान्ड। कुनै पनि सोलिडमा भएको इलेक्ट्रोनको एनर्जीको रेन्ज के छ त्यसलाई हामीले एनर्जी ब्यान्ड भनेर भन्छौँ। टिपिकल्ली बेसिकली देयर आर 3 टाइप्स अफ ब्यान्ड्स। हामीले 3 किसिमका ब्यान्डहरू छन् भनेर भन्छौँ। एउटा भ्यालेन्स ब्यान्ड भनेर भन्छौँ। भ्यालेन्स ब्यान्डलाई हामीले सर्टकटमा भिभी भनेर पनि लेख्ने चलन छ, भिभी भ्यालेन्स ब्यान्ड। यो के हो त भन्दाखेरि कुनै पनि सोलिडमा भ्यालेन्स इलेक्ट्रोन भनेको तपाईँहरूलाई थाहा छ, क्लास 11मा राम्रैसँग पढ्नुभएको छ। जुन आउटर मोस्ट इलेक्ट्रोन हुन्छ कुनै पनि अर्बिटमा, त्यो आउटर मोस्ट इलेक्ट्रोनलाई चाहिँ हामीले भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। द रेन्ज अफ एनर्जी अकुपाइड बाई द भ्यालेन्स इलेक्ट्रोन, यो भ्यालेन्स इलेक्ट्रोनहरूले अकुपाई गरेको एनर्जीलाई हामीले भ्यालेन्स ब्यान्ड भनेर भन्ने चलन छ। ओके, त्यसपछि अब हामी पढ्नेछौँ कन्डक्सन ब्यान्ड भनेको के हो त भन्दाखेरि जब कुनै अर्बिटमा भएको भ्यालेन्स इलेक्ट्रोन त्यहाँबाट निस्किन्छ, त्यो अर्बिटबाट निस्किन्छ, द इलेक्ट्रोन इज फ्री इलेक्ट्रोन, त्यसलाई हामीले फ्री इलेक्ट्रोन भनेर भन्छौँ। र अर्को भाषामा त्यसलाई हामीले कन्डक्सन इलेक्ट्रोन भनेर पनि भन्छौँ। कन्डक्सन इलेक्ट्रोन भनेको के त, जब कुनै भ्यालेन्स इलेक्ट्रोन त्यो आफ्नो अर्बिटभन्दा बाहिर निस्किन्छ, द इलेक्ट्रोन इज फ्री टु मुभ। ओके, सो द्याट इलेक्ट्रोन इज कल्ड द कन्डक्सन ब्यान्ड। ओके, सो अब अर्को हुन्छ एउटा फर्बिडन ब्यान्ड अथवा फर्बिडन एनर्जी ग्याप भनेर पनि भन्छौँ यसलाई। यो के हो त भन्दाखेरि भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको जुन सेपरेसन छ, यिनीहरूको एउटा के लेयरले के एनर्जीको डिफ्रेन्स सेपरेट भएको हुन्छ, कति एनर्जीको ग्याप हुन्छ त यिनीहरूको बिचमा, भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको बिचको ग्याप कति हो, त्यो ग्यापलाई चाहिँ हामीले फर्बिडन ब्यान्ड अथवा फर्बिडन एनर्जी ग्याप भन्छौँ। ओके, सो सिम्पली हामीले स्टडी गर्दाखेरि हेर्नुहोस्, सबभन्दा लो एनर्जी भएको चाहिँ हाम्रो के छ त भन्दाखेरि भ्यालेन्स ब्यान्ड छ। त्योभन्दा माथिको के छ त हाम्रो कन्डक्सन ब्यान्ड। जब वेन द भ्यालेन्स इलेक्ट्रोन, यसमा चाहिँ हाम्रो भ्यालेन्स इलेक्ट्रोनहरू छ भनेर बुझ्न सक्छौँ हामी। वेन द भ्यालेन्स इलेक्ट्रोन गेट सफिसियन्ट अमाउन्ट अफ एनर्जी टु क्रस दिस फर्बिडन एनर्जी ग्याप, द्याट इलेक्ट्रोन मुभ टु द कन्डक्सन ब्यान्ड। कुरो बुझ्नुभयो नि। त्यस कारणले यो भनेको भ्यालेन्स ब्यान्ड हो, अर्थात् भ्यालेन्स इलेक्ट्रोनहरूको अकुपाई भएको रेन्ज भनेको यहाँदेखि यहाँसम्म। हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्म भनेको यो एनर्जीको रेन्ज हो। यतापट्टि हामीले भर्टिकलतिर देखाएका छौँ, एनर्जी लेभल इन इलेक्ट्रोन भोल्ट एनर्जी देखाएका छौँ। यो भनेको हाम्रो भ्यालेन्स ब्यान्ड हो, यो भनेको चाहिँ माथिको कन्डक्सन ब्यान्ड हो, र यो बिचको चाहिँ हामीले के भन्छौँ, बिचको कुरालाई चाहिँ हामीले कन्डक्सन ब्यान्ड भनेर, बिचको पार्टलाई चाहिँ हामीले फर्बिडन ब्यान्ड भनेर भन्छौँ। ओके, सो यसपछि तपाईँले बुझ्नुभएको छ, यसलाई एकदम राम्रोसँग बुझ्नु। सबैभन्दा बिलोमा भ्यालेन्स ब्यान्ड, माथि चाहिँ कन्डक्सन ब्यान्ड, यिनीहरूको बिचको जो ग्याप छ त्यसलाई चाहिँ हामीले फर्बिडन ब्यान्ड भनेर भन्छौँ। ओके, सो अब हामीले यो डिफ्रेन्सेसहरूको बारेमा स्टडी गर्नुपर्छ। डिफ्रेन्स बिट्विन कन्डक्टर, इन्सुलेटर एन्ड द सेमिकन्डक्टर। ओके, यहाँनिर मेटल भनेको छ, मेटललाई सिम्पली हामीले कन्डक्टर भनेर बुझेका छौँ यहाँनिर है। मेटल र मेटललाई हामीले कन्डक्टर भनेर भनेका छौँ। इन्सुलेटर तपाईँहरूलाई थाहा छ, र सेमिकन्डक्टर आजसम्म तपाईँहरूले कुनै अर्को डेफिनेसन चाहिँ हामीले पढिसकेका छौँ यसको। मेटल भनेको के हो, इन्सुलेटर भनेको के हो, र सेमिकन्डक्टर भनेको के हो। ओके, सो तर यहाँ चाहिँ हामीले सेमिकन्डक्टरमा पढ्दाखेरि यिनीहरूको डिफ्रेन्स हामीले चाहिँ इनर्जी ब्यान्डको सेन्समा बुझाउँछौँ। ओके,
सो इनर्जी ब्यान्डको आधारमा के भनेको छ भन्दाखेरि कन्डक्टरमा तपाईहरुलाई थाहा छ इन कन्डक्टर देयर आर लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स। सो यसको अर्थ के होला त भन्दाखेरि भ्यालेन्स ब्यान्ड एन्ड कन्डक्सन ब्यान्ड ओभरल्याप भएको हुन्छ। यसमा के हुन्छ त भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड ओभरल्याप भएको हुन्छ, एकदमै धेरै नै क्लोज हुन्छ, धेरै नै नजिक हुन्छ। ओके, सो यसको लागि एउटा फिगर मैले डायग्राम तलतिर राखेको छु। देयर इज नो फरबिडन ग्याप, अथवा भए पनि असाध्यै एकदमै सानो इनर्जी ग्याप अर्थात् फरबिडन ग्याप हुन्छ र इभन एट रुम टेम्परेचर, र रुम टेम्परेचरमा पनि धेरै हामीलाई एनर्जी नै चाहिएन। इभन at room temperature there are large number of free electrons in the conduction band for the electrical conduction, because electrical conduction भनेको के हो करेन्ट क्यारी गर्नुको लागि there are large number of free electron in the conduction band। जस्तै फर एक्जाम्पलको लागि सोडियम कपर यिनीहरूलाई एजी, एल्युमिनियम यिनीहरू बेरिलियम भन्न सक्छौं। र फेरि हामी इन्सुलेटरको बारेमा स्टडी गरौँ। इन्सुलेटर भनेको के हो त they have completely filled valence band and empty conduction band। conduction band empty हुन्छ र भ्यालेन्स ब्यान्ड चाहिँ हाम्रो भ्यालेन्स ब्यान्ड भनेको कम्प्लिटली फिल्ड, भ्यालेन्स इलेक्ट्रोनहरु सबै आफ्नै ओर्बिटमा मात्रै छन्। दे डु नट जम्प टु द हायर, दे डु नट मुभ फ्रम देयर। ओके, सो एन्ड द थिङ इज दैट देयर इज द लार्ज ब्यान्ड ग्याप। ओके, दे हेभ द लार्ज ब्यान्ड ग्याप। यिनीहरूको ब्यान्ड ग्याप चाहिँ जस्तै कि अब हामीले कन्डक्टरमा स्टडी गर्दाखेरि तिनीहरू ओभरल्याप भएको छ अथवा ब्यान्ड इनर्जी ग्याप चाहिँ धेरै सानो छ भनेर भनेका थियौँ, तर यसमा चाहिँ इन्सुलेटरमा चाहिँ देयर इज द लार्ज ब्यान्ड ग्याप। ब्यान्ड ग्याप चाहिँ धेरै नै ठुलो हुन्छ, लार्ज ब्यान्ड ग्याप हुन्छ भनेर भन्छौँ। र त्यसकारणले यदि हामीले इलेक्ट्रोनलाई जस्तो कि भ्यालेन्स अर्बिटबाट और भ्यालेन्स ब्यान्डबाट त्यसलाई कन्डक्सन ब्यान्डमा पुगाउनको लागि वी निड हाई इलेक्ट्रिक फिल्ड। यदि हामीले सफिसिएन्टली लार्ज इलेक्ट्रिक फिल्ड हामीले अप्लाई गर्यो भने हामीले त्यसलाई चाहिँ we can push the electron to the higher state to the conduction band. Okay, so यहाँनिर यसका के एक्जाम्पल डायमन्ड, पेपर, बेकेलाइट, सेरामिक्स भनेर भनेको छ। Okay, now we are studying, okay, now we are going to study here okay, semiconductor। यहाँनिर हेर्नुस् है, सेमिकन्डक्टर भनेको के हुन्छ त भन्दाखेरि इन सेमिकन्डक्टर देयर इज न्यारो अबाउट 1 इलेक्ट्रोन भोल्ट और लेस इनर्जी ग्याप भनेको छ। ओके, सो यसमा चाहिँ तपाईहरु एकैछिन तपाईलाई कन्फ्युज भएको पनि हुन सक्छ। म तपाईलाई पहिला डायग्राम देखाउँछु, हेर्नुस् त। डायग्राममा हेर्नुस्, यतापट्टि भ्यालेन्स ब्यान्ड छ हाम्रो, यो भनेको कन्डक्सन ब्यान्ड हो, यो भनेको यतापट्टि हामीले भर्टिकलतिर इनर्जीलाई देखाएका छौं। र इन्सुलेटरमा हामीले के भनेका छौं हेर्नुस् त, इन्सुलेटरमा हामीले के भनेका छौं, देयर इज द लार्ज ब्यान्ड ग्याप। त्यहाँ चाहिँ ब्यान्ड ग्याप चाहिँ धेरै नै लार्ज हुन्छ भनेर भनेका छौं। ओके, सो त्यसपछि तपाईहरु हेर्नुस्, यतापट्टि हामीले जो कन्डक्टर भनेर पढेका छौं, फर्स्टमा पढेका थियौं कन्डक्टर भनेर। कन्डक्टरमा भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड ओभरल्याप भएको छ, हेर्नु त एउटैमा छ, ट्याक्कै ओभरल्याप भएको छ। इट मिन्स दैट देयर इज नो ब्यान्ड ग्याप। यहाँ चाहिँ ब्यान्ड ग्याप, फरबिडन इनर्जी ग्याप छैन र देयर आर सफिसिएन्टली लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन। हेर्नुस् त, कन्डक्सन ब्यान्डमा तपाईहरुले देखिराख्नु भएको छ ई भनेर लेखेको छ नि, दे रिप्रेजेन्ट द इलेक्ट्रोन, देयर आर लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स इन द कन्डक्सन ब्यान्ड भनेको छ। तर तपाईहरुले इन्सुलेटरमा हेर्नुस्, यहाँनिर कुनै पनि इलेक्ट्रोन देखिराख्नु भएको छैन, किनभने द भ्यालेन्स ब्यान्ड इज कम्प्लिटली फिल्ड बट द कन्डक्सन ब्यान्ड इज कम्प्लिटली इम्प्टी। देयर आर नो फ्री इलेक्ट्रोन इन द कन्डक्सन ब्यान्ड। र हामीले इलेक्ट्रोनलाई मुभ गराउनु पर्यो भने वी रिक्वायर लार्ज अमाउन्ट अफ इलेक्ट्रिक फिल्ड। ओके, र यिनीहरूको ठ्याक्कै बीचको प्रोपर्टी देखाउने भनेको हाम्रो सेमिकन्डक्टरमा हेर्नुस्, ब्यान्ड ग्याप न त धेरै बढी हुन्छ न त धेरै कम हुन्छ, अलिकति थोरै। र यो ब्यान्ड ग्यापको एनर्जी भनेको लगभग 1 इलेक्ट्रोन भोल्ट और त्योभन्दा अलिकति कम नै हुन्छ भनेको छ। यसमा चाहिँ के छ त भन्दाखेरि पार्शियली फिल्ड। हेर्नुस् त, भ्यालेन्स ब्यान्डमा पनि इलेक्ट्रोनहरू छ, कन्डक्सन ब्यान्डमा पनि इलेक्ट्रोनहरू छ। ओके, कुरो बुझ्नुभयो नि। त्यसकारणले अब यसलाई एकचोटि फेरि यहाँनिर हेर्नुस्, तपाईले अब यहाँनिर डेफिनेसनतिर जाउँ हामी। यसमा के भनेको छ, पहिलो पोइन्टले दिस इज द फर्स्ट पोइन्ट, इन सेमिकन्डक्टर, कुनै पनि सेमिकन्डक्टरमा देयर इज न्यारो अबाउट 1 इलेक्ट्रोन भोल्ट और लेस एनर्जी ग्याप। कुनै एनर्जी ग्याप हुन्छ यसमा, तर त्यसको एनर्जी चाहिँ स्लाइटली 1 इलेक्ट्रोन भोल्ट और त्योभन्दा कम हुन्छ भनेको छ। र यसमा के भनेको छ भने एट एब्सोल्युट जिरो भनेको तपाईहरुको 0 केल्भिन। यदि एब्सोल्युट 0 टेम्परेचरमा हामीले पुगायौं भने त्यतिखेर चाहिँ भ्यालेन्स ब्यान्ड कम्प्लिटली फिल्ड हुन्छ, त्यसले चाहिँ, र कन्डक्सन ब्यान्ड कम्प्लिटली इन्सुलेटर हुन्छ। इट मिन्स दैट त्यसले चाहिँ एउटा इन्सुलेटरको जस्तो बिहेभियर गर्ने भयो कि भएन, किनभने एट 0 केल्भिन भनेको
एब्सोल्युट जिरो टेम्परेचरमा भ्यालेन्स ब्यान्ड चाहिँ कम्प्लिटली फिल्ड हुने र कन्डक्सन ब्यान्ड चाहिँ कम्प्लिटली इम्प्टी हुने। यस्तो कुन बेला हुन्छ त भन्दाखेरि इन्सुलेटरको बेला हुन्छ। त्यस कारणले एट 0 केल्भिन टेम्परेचरमा एब्सोल्युट जिरो टेम्परेचरमा सेमिकन्डक्टरले चाहिँ इन्सुलेटरको जस्तो बिहेभियर देखाउँछ। ओके जब हामी टेम्परेचरलाई बढाउँदै जान्छौँ, वेन वी इन्क्रिज द टेम्परेचर बियोन्ड 0 केल्भिन, जब हामीले 0 केल्भिनबाट टेम्परेचरलाई बढाउँदै जान्छौँ त्यतिखेर के भइदिन्छ भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोन जम्प टु द कन्डक्सन ब्यान्ड। जब किनभने वेन द टेम्परेचर इन्क्रिजेज इलेक्ट्रोन गट एनर्जी ड्यू टु एक्वायरिङ एनर्जी भ्यालेन्स इलेक्ट्रोन जम्प टु द कन्डक्सन ब्यान्ड। ओके एन्ड र जब एकैछिन यहाँनिर इम्पोर्टेन्ट पार्ट छ, र जब इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छ त्यतिखेर उसले आफ्नो एउटा इम्टी स्पेस छोड्छ। कुनै इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जाँदाखेरि एउटा केही स्पेस रहन्छ, त्यहाँ एउटा स्पेस रहन्छ, खाली ठाउँ रहन्छ। त्यो खाली ठाउँलाई चाहिँ हामीले के भन्छौँ त, होल भनेर भन्छौँ। कुरो बुझ्नुभयो भने होल भनेको के हो त, जब कुनै इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जम्प गर्छ त्यतिखेर भ्यालेन्स ब्यान्डमा क्रिएट हुने एउटा डिफिसियन्सी अर भ्याकेन्सीलाई चाहिँ हामीले होल भनेर भन्छौँ। ओके, सामान्यतया सेमिकन्डक्टरका दुईवटा इक्जाम्पलहरू छन्, सिलिकन र जर्मानियम भनेर। सिलिकन र जर्मानियमलाई हामीले प्योर सेमिकन्डक्टर भनेर भन्छौँ। ओके, अब बेसिकली अहिलेसम्म हामीले स्टडी गरेको सिम्पली यसको इन्ट्रोडक्टरी पार्ट पढ्यौँ र हाम्रो विशेष गरेर हामीले यहाँ चाहिँ 12th क्लासमा यो च्याप्टरमा हामीले इन्सुलेटर र कन्डक्टरको बारेमा केही पनि पढ्दैनौँ। वी विल स्टडी सो अब हामी यो सेमिकन्डक्टरको बारेमा नै हामीले डिटेलमा स्टडी गर्ने हो यो च्याप्टरमा। सेमिकन्डक्टर भनेको तपाईँहरूले बुझिसक्नु भएको छ, सेमिकन्डक्टर इज अ मेटेरियल हुज इलेक्ट्रिकल कन्डक्टिभिटी लाइज बिट्विन दोज अफ, इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको उसले इलेक्ट्रिसिटी कन्डक्ट कति मात्रामा गर्छ भन्ने कुरा हो। यसको इलेक्ट्रिकल कन्डक्टिभिटी कसको बिचमा पर्छ भनेको छ, बिट्विन दोज अफ कन्डक्टर्स एन्ड इन्सुलेटर्स। ओके, कन्डक्टर र इन्सुलेटरको कन्डक्टर भन्दा चाहिने कम र इन्सुलेटर भन्दा बढी यसको इलेक्ट्रिकल कन्डक्टिभिटी छ भने त्यस्तो किसिमको मेटेरियललाई चाहिँ हामीले सेमिकन्डक्टर भनेर भन्छौँ। ओके, अब यहाँनिर एउटा इम्पोर्टेन्ट पार्ट आउँछ तपाईँहरूको, यो चाहिँ एकैछिन हेरौँ। होल भन्ने कन्सेप्ट आउँछ, हेर्नुहोस् है। होल भनेको के हो त भन्दाखेरि सामान्यतया होलको अर्थ त प्वाल भनेर बुझ्छौँ हामीले नेपालीमा, तर यहाँनिर चाहिँ होल भनेको के हो त भन्दाखेरि जब हेर्नुहोस् है, यहाँनिर तपाईँको यो चाहिँ तपाईँहरूको केमा छ भन्दाखेरि एकैछिन है, यो चाहिँ यदि हाम्रो नर्मल्ली कुनै एउटा सेमिकन्डक्टर छ यसमा चाहिँ हेर्नुहोस् है, यो 0 केल्भिनमा हुँदाखेरि मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ, एट 0 केल्भिन कुनै पनि सेमिकन्डक्टरमा भ्यालेन्स ब्यान्ड चाहिँ कम्प्लिटली फिल्ड हुन्छ र कन्डक्सन ब्यान्ड चाहिँ कम्प्लिटली इम्प्टी छ। ओके, जब टेम्परेचर हामी बढाउँदै जान्छौँ भ्यालेन्स इलेक्ट्रोनले एनर्जी एक्वायर गर्दै जान्छ र भ्यालेन्स इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा जम्प हुन्छ। यहाँनिर हेर्नुहोस्, जब हाम्रो एनर्जी हामीले सप्लाई गर्दै गयौँ, यहाँको हेर्नुहोस् है, यहाँनिर एउटा खाली तपाईँको व्हाइट डट देखिराख्नु भएको छ, यहाँनिरको इलेक्ट्रोन यहाँ गयो र यहाँनिर एउटा खाली ठाउँ भयो भएन, यो खाली ठाउँलाई सिधै होल त्यतिकै व्हाइट कलरको छ। त्यसै यहाँनिर पनि हेर्नुहोस् त, यहाँबाट पनि एउटा इलेक्ट्रोन माथि जम्प गर्दा यहाँ पनि खाली ठाउँ छ, यहाँ पनि खाली ठाउँ छ। सो यसलाई चाहिँ हामीले होल भनेको, जो यो कलरफुल सर्कल छ नि, सानो गोलो जो कलरवाला भएकोवाला चाहिँ हाम्रो इलेक्ट्रोन हो, र जो खाली पार्ट चाहिँ एकदम होल व्हाइट खालको देखिरहेको छ त्यसलाई चाहिँ हामीले होल भनेको। कुरो बुझ्नुभयो नि। त्यस कारणले तपाईँले सायद आइडिया भएको होला, हेर्नुहोस् है, यो कुनै एउटा भ्यालेन्स इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट जम्प गरेर कन्डक्सन ब्यान्डमा गयो भने यहाँ जो यसको ठाउँ जो खाली रहन्छ, जो एउटा इम्टी स्पेस रहन्छ, खाली स्पेस रहन्छ, त्यसलाई चाहिँ हामीले होल भनेर भन्छौँ। ओके, यहाँनिर डेफिनेसनमा पनि त्यही होला, व्हेन एन इलेक्ट्रोन जम्प्स फ्रम कोभ्यालेन्ट बोन्ड इट लिभ्स अ भ्याकेन्सी देयर, an electron from the neighboring atom can move to into the vacancy leaving beyond the okay कुनै पनि सामान्यतया कुनै पनि सेमिकन्डक्टर छ, फर एक्जाम्पल सिलिकन छ, सिलिकनको तपाईको वरिपरि 4 वटा इलेक्ट्रोन हुन्छ, अरु सिलिकनसँग मिल्दाखेरि यसले अक्टेटमा बसेको हुन्छ। मानौ कुनै सिलिकन एउटा सिलिकन एटमको एउटा इलेक्ट्रोन त्यहाँबाट निस्केर गयो भने
त्यहाँबाट निस्केर गयो भने के हुन्छ त त्यहाँनिर एउटा भ्याकेन्सी क्रिएट भयो, त्यो होल हो। र अर्को एटमबाट अर्को एटम त्यो ठाउँमा आउँछ, फेरि यहाँनिर पनि त्यही हुने तपाईँको। के हुने हो त भन्दाखेरि जस्तै यो खाली ठाउँ भयो नि, यो खाली ठाउँ धेरै बेर हुँदैन, यो इलेक्ट्रोन यहाँबाट यहाँ जम्प गर्छ, फेरि यहाँ खाली ठाउँ रहन्छ, फेरि यहाँको इलेक्ट्रोन त्यहाँ जम्प गर्छ, फेरि यहाँ खाली ठाउँ रहन्छ। भनेको होल एउटाको जस्तै यो इलेक्ट्रोन यहाँबाट यहाँ जम्प गर्दाखेरि यहाँनिर मात्र होल हुने होइन, तपाईँको यो खाली ठाउँ तुरुन्तै पूर्ति भइहाल्छ। यहाँको इलेक्ट्रोन यहाँ जान्छ, यहाँ होल बन्छ, फेरि यहाँको इलेक्ट्रोन यहाँ जान्छ, होल बन्छ। त्यस कारणले देयर इज द मुभमेन्ट अफ द होल। ओके, त्यस कारणले त सिम्पली तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, वाट डु यु मिन बाई होल भनेर तपाईँलाई सोधेमा सर्ट क्वेसनको रूपमा कहिलेकाहीँ तपाईँले 1 नम्बरमा त डायग्राम बनाइदिनुहोस् र के लेखिदिनुहोस्, वेन द इलेक्ट्रोन जम्प्स फ्रम भ्यालेन्स ब्यान्ड टु कन्डक्सन ब्यान्ड अ भ्याकेन्सी क्रिएटेड इन द भ्यालेन्स ब्यान्ड इज कल्ड द हामीले होल भनेर भन्छौँ। ओके, सो अब हामीले पढ्नुपर्छ टाइप्स अफ सेमिकन्डक्टर। ओके, टाइप्स अफ सेमिकन्डक्टरमा दुई किसिमका हुन्छन्, एउटा हुन्छ इन्ट्रिन्सिक र एउटा हुन्छ एक्सट्रिन्सिक भन्ने। इन्ट्रिन्सिक भनेको के हो त भन्दाखेरि जो प्योर सेमिकन्डक्टर छ, एन्ड एक्सट्रिमली प्योर सेमिकन्डक्टर इज कल्ड इन्ट्रिन्सिक सेमिकन्डक्टर। कम्प्लिटली प्योर सेमिकन्डक्टर जस्तै प्योर सिलिकन र जर्मानियम क्रिस्टलहरूलाई वी क्यान से द्याट दे आर द इन्ट्रिन्सिक सेमिकन्डक्टर। र इन्ट्रिन्सिक सेमिकन्डक्टरमा एउटा विशेष प्रोपर्टी के हुन्छ भने देयर आर इक्वल नम्बर अफ, हेर्नुहोस् है, देयर आर इक्वल नम्बर अफ इलेक्ट्रोन्स इन द कन्डक्सन ब्यान्ड एन्ड होल्स इन द भ्यालेन्स ब्यान्ड। नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ होल यसमा चाहिँ बराबर हुन्छ। जति भ्यालेन्स ब्यान्डमा जति होल हुन्छन् त्यति नै कन्डक्सन ब्यान्डमा चाहिँ इलेक्ट्रोनहरू हुन्छन्। ओके, द नम्बर अफ इलेक्ट्रोन्स इन द कन्डक्सन ब्यान्ड इज इक्वल टु द नम्बर अफ होल्स इन द भ्यालेन्स ब्यान्ड भनेर भन्छ। ओके, सो र यसको चाहिँ के हो त एउटा कमजोरी पार्ट के भयो त भन्दाखेरि कन्सन्ट्रेसन अफ दिस चार्ज क्यारियर्स। अब हेर्नुहोस्, चार्ज क्यारियर भनेको के त, चार्जलाई क्यारी गर्ने भनेको तपाईँहरूको चाहिँ इलेक्ट्रोन त एउटा चार्ज क्यारियर भयो नै, र होललाई पनि हामीले चार्ज क्यारियरको रूपमा लिन्छौँ, किनभने होलको पनि मोसन भइराखेको हुन्छ, देयर इज द मुभमेन्ट अफ द होल अल्सो। द्याट्स वाइ वी कल इलेक्ट्रोन एन्ड होल एज अ चार्ज क्यारियर। तपाईँहरूले नबिर्सिनु होला, इन सेमिकन्डक्टरमा चाहिँ देयर आर 2 टाइप्स अफ चार्ज क्यारियर्स, वान इज इलेक्ट्रोन एन्ड अनदर इज होल। ओके, र इलेक्ट्रोनको चार्जलाई हामीले नेगेटिभ चार्ज भनेर भन्छौँ भने होलको चार्जलाई पोजिटिभ चार्ज भन्छौँ। बिकज यसलाई किन हामीले अपोजिट जस्तो लिएका हौँ त भन्दाखेरि बिकज द मोसन अफ द डाइरेक्सन अफ मोसन इज अपोजिट टु द डाइरेक्सन अफ द इलेक्ट्रोन्स मोसन। इलेक्ट्रोनको मोसनको डाइरेक्सनको होलको डाइरेक्सन अफ मोसन चाहिँ अपोजिट हुने भएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै अपोजिङ नेचरको भनेर चार्जेसको फर्ममा अपोजिट भनेर भनेको छौँ। ओके, अब हामीले यो इन्ट्रिन्सिक भन्यो। इन्ट्रिन्सिक भनेको तपाईँहरू बुझ्नु प्योर सिलिकन र प्योर जर्मानियम क्रिस्टललाई हामीले प्योर सेमिकन्डक्टर अथवा इन्ट्रिन्सिक सेमिकन्डक्टर भन्ने बुझ्नेछौँ। अब हामी पढ्दैछौँ एक्सट्रिन्सिक सेमिकन्डक्टर। एक्सट्रिन्सिक सेमिकन्डक्टर भनेको जब हामीले प्योर सेमिकन्डक्टरमा केही इम्प्युरिटीहरू हाल्यौँ, केही इम्प्युरिटीहरू डप गऱ्यौँ, किनभने हामीले अगाडि नै बुझिसकेका छौँ इन्ट्रिन्सिक सेमिकन्डक्टरमा के हुँदो रहेछ त भन्दाखेरि त्यसको कन्डक्टिभिटी अलिकति कम हुन्छ। त्यस कारणले त्यसको कन्डक्टिभिटी इन्क्रिज गर्नलाई हामीले केही बाहिरबाट एक्सटर्नल इम्प्युरिटीहरू एड गर्नुपर्ने हुन्छ। त्यस्तो इम्प्युरिटीहरू जो एड गर्छौँ त्यसलाई हामीले डोपिङ भनेर भन्छौँ। ओके, सो त्यस कारणले द प्योर सेमिकन्डक्टर डप्ड विथ ट्राइभेलेन्ट अर पेन्टाभेलेन्ट। तपाईँलाई ट्राइभेलेन्ट भनेको थाहा छ, जस्तै तपाईँहरूको ट्राइभेलेन्ट एटम पेन्टाभेलेन्ट एटम भनेर तपाईँलाई थाहा छैन। जस्तै फर इक्जाम्पल बोरोन भनेको के हो त, हाम्रो ट्राइभेलेन्ट इम्प्युरिटी हो, ट्राइभेलेन्ट एटम हो। त्यसै गरेर पेन्टाभेलेन्ट भनेको फर इक्जाम्पल फस्फरस छ, त्यो भनेको हाम्रो पेन्टाभेलेन्ट इम्प्युरिटीलाई जब हामीले जो एड गर्छौँ त्यसपछि द्याट बिकम द एक्सट्रिन्सिक सेमिकन्डक्टर। ओके, जब हामीले कुनै प्योर सेमिकन्डक्टरमा इम्प्युरिटीहरू एड गर्छौँ, इम्प्युरिटी पनि जो पाए त्यही एड गर्ने होइन, आइदर ट्राइभेलेन्ट अर पेन्टाभेलेन्ट। यो इम्प्युरिटीहरू एड गरिसकेपछि जुन बन्ने नयाँ सेमिकन्डक्टर छ त्यो नयाँ सेमिकन्डक्टरलाई हामीले एक्सट्रिन्सिक सेमिकन्डक्टर भनेर भन्छौँ। ओके, र मैले अगाडि पनि तपाईँलाई भने डपिङ भनेको अरू केही पनि होइन, जो प्योर सेमिकन्डक्टरमा हामीले जो एक्सटर्नल इम्प्युरिटी एड गर्छौँ त्यो प्रोसेसलाई चाहिँ हामीले डपिङ भनेर भन्छौँ। ओके, र अब अगेन फेरि एक्सट्रिन्सिक सेमिकन्डक्टर भनेको इम्प्योर सेमिकन्डक्टर रहेछ। जब कुनै प्योर सेमिकन्डक्टरमा हामीले बाहिरबाट कुनै एक्सटर्नल इम्प्युरिटीहरू एड गऱ्यौँ, ट्राइभेलेन्ट अर पेन्टाभेलेन्ट इम्प्युरिटी एड गऱ्यौँ, त्यसलाई चाहिँ हामीले डपिङ भनेर भनेका छौँ। अथवा त्यस्तो किसिमको जो सेमिकन्डक्टर छ त्यसलाई चाहिँ हामीले एक्सट्रिन्सिक भन्यौँ। फेरि एक्सट्रिन्सिक सेमिकन्डक्टर दुई किसिमको छ, एउटा एन टाइप। अब ध्यान दिएर हेर्नुहोस् है, एन टाइप र पी टाइप। एन टाइप भनेको के हो त भन्दाखेरि जब हामीले प्योर सेमिकन्डक्टरमा पेन्टाभेलेन्ट इम्प्युरिटी एड गऱ्यौँ, पेन्टाभेलेन्ट भनेको एन्टिमोनी, फस्फरस, आर्सेनिक यस्ता खालका, यिनीहरूको सबैको आउटर मोस्ट अर्बिटमा 5वटा फ्री भ्यालेन्स इलेक्ट्रोनहरू हुन्छन्।
त्यसकारणले जब हामीले कुनै सेमिकन्डक्टरमा प्योर सेमिकन्डक्टरमा चाहे त्यो सिलिकन होस् या जर्मेनियम होस् त्यसमा यदि हामीले पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्दाखेरि त्यो चाहिँ एन टाइप सेमिकन्डक्टर बन्छ। ओके हेर्नुहोस्, अब ध्यान दिएर हेर्नुहोस् है। अब यहाँनिर मैले एक्जाम्पल लिएको छु फस्फरस। यो भनेको हाम्रो के हो त, हाम्रो पेन्टाभ्यालेन्ट इम्प्युरिटी हो। यसको वरिपरि किनभने हामीले यो एड गरे कसमा हो त सिलिकन, त्यहाँ चाहिँ सिलिकन चारैतिर सिलिकन छ। कुनै एउटा मैले चाहिँ नि कुनै पेन्टाभ्यालेन्ट इम्प्युरिटी त्यसमा एड गरिदिएँ भने कुनै एउटा हेर्नुहोस्, एउटा फस्फरस एटममा 5 वटा इलेक्ट्रोन हुन्छन्। जस्तै यो एउटा 4 वटाले त अक्टेटको रुल अनुसार अक्टेट फर्मेसन गरायो। यहाँ हेर्नुहोस् सिलिकनसँग एउटा बोन्ड, यो पनि बोन्ड, यो पनि बोन्ड, यो पनि बोन्ड, कोभ्यालेन्ट बोन्ड, अक्टेट त कम्प्लिट भइसक्यो। अब यो इलेक्ट्रोन के गर्ने त, यो इलेक्ट्रोन चाहियो र चाहिएन, किनभने अब फस्फरसको वरिपरि त 8 इलेक्ट्रोन भयो, अक्टेट त कम्प्लिसन भइसकेको छ भनेपछि एउटा फ्री इलेक्ट्रोन बच्यो कि भएन। सो यसबाट हामीले चाहिँ नि फ्री इलेक्ट्रोन क्रिएट भयो आफै। किनभने अरू बेला चाहिँ के हुन्थ्यो त भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोनबाट जम्प गरेर कन्डक्सन ब्यान्डमा पुग्दाखेरि त्यहाँ चाहिँ फ्री इलेक्ट्रोन बन्थ्यो। तर यहाँ चाहिँ कुनै जम्पै नगरिकन हामीले इम्प्युरिटी एड गरेको कारणले फ्री इलेक्ट्रोन पैदा हुँदैछ। त्यस कारणले यसलाई चाहिँ हामीले यसले चाहिँ बढी फ्री इलेक्ट्रोनहरू क्रिएट गर्दछ। एउटा एटमले एउटा फ्री इलेक्ट्रोन भनेपछि यस्ता त कयौँवटा फस्फरस होला त्योमा भनेपछि देयर आर लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन, वी क्यान प्रोड्युस लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन। र यसमा हेर्नुहोस् अब के होला त, यसको इनर्जी ब्यान्ड हेर्दाखेरि हामीले त्यहाँ चाहिँ अब अभियसली किनभने नर्मल्ली तपाईँहरूको चाहिँ नि यहाँबाट यहाँ जम्प गरेर जाने त छ, अभियसली त्यो त अब नर्मल्ली सेमिकन्डक्टरमा हुने नै हो। त्यसको साथसाथै अझ के हुने हो त, अरू देयर आर लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन। यहाँ चाहिँ कन्डक्सन ब्यान्डमा भएका इलेक्ट्रोनलाई चाहिँ हामीले फ्री इलेक्ट्रोन भनेर भन्छौँ। देयर आर लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन। कुरा बुझ्नुभयो नि, एन टाइपमा के हुँदो रहेछ, देयर आर लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स, होलको सङ्ख्या यसमा भएकालाई चाहिँ हामीले होल भनेका छौँ। यो भनेको तपाईँहरूको होल हो। ल यहाँ चाहिँ तपाईँहरूको होलको सङ्ख्या कम छ र इलेक्ट्रोनको सङ्ख्या चाहिँ के होला त बढी होला भनेर बुझ्छौँ। कुरा बुझ्नुभयो नि, पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्ने एउटा फ्री इलेक्ट्रोन निस्किन्छ र यहाँनिर प्रोपर्टी हामीले हेर्दाखेरि यहाँ चाहिँ इलेक्ट्रोनको सङ्ख्या चाहिँ बढी छ इन कम्पेरिजन टु द होल। ओके, नाउ नेक्स्ट वी आर गोइङ टु स्टडी द पी टाइप सेमिकन्डक्टर। पी टाइप भनेको के हो त भन्दाखेरि ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गर्ने। ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गर्ने भनेको हेर्नुहोस् है, ट्राइभ्यालेन्ट भनेको फर एक्जाम्पल तपाईँले ग्यालियम, इन्डियम और एल्युमिनियम भनेका छौँ। लेट्स चाहिँ मैले एक्जाम्पलको लागि एल्युमिनियम लिइदिएको छु। एल्युमिनियमको वरिपरि 3टा इलेक्ट्रोन छ, फ्री यसको आउटर मोस्ट अर्बिटमा 3टा इलेक्ट्रोन। अब यतापट्टि सिलिकनसँग एउटा बोन्ड, एउटा बोन्ड, एउटा बोन्ड। हेर्नुहोस् है 3टा बोन्ड कम्प्लिट भयो, 6वटा इलेक्ट्रोन भयो। तर अक्टेट फर्मेसन हुनको लागि यहाँबाट एउटा सिलिकन त आउला, नो प्रब्लम। तर अक्टेट फर्मेसन हुनुको लागि यहाँनिर एउटा इलेक्ट्रोन चाहिन्थ्यो। यहाँनिर एउटा इलेक्ट्रोन भइदिएको भए यसले एउटा बन्ड फर्मेसन गर्थ्यो, अक्टेटमा बस्थ्यो। अब यहाँ इलेक्ट्रोनको कमी छ, यो इलेक्ट्रोनको कमी छ भने यसले के गर्छ त भनेपछि बाई अरू त्यसको नियर बाई कुनै एटमबाट एउटा इलेक्ट्रोन सापट्टि माग्छ। भनेको यो जो सिम्पली तपाईँहरूको यो जुन छ यो भनेको दिस इज द डिफिसियन्सी अफ इलेक्ट्रोन। यहाँनिर इलेक्ट्रोनको कमी भयो, दिस इज द ल्याक अफ इलेक्ट्रोन। यो एउटा भ्याकेन्ट स्पेस हो। सो यसलाई चाहिँ हामीले के भन्यो त, यो नर्मल्ली तपाईँहरूको भ्यालेन्सबाट कन्डक्सन ब्यान्डमा जम्प गर्दाखेरि भ्यालेन्स ब्यान्डमा क्रिएट हुने त्यो तरिकाको होल होइन कि यहाँ चाहिँ एउटा भ्याकेन्ट स्पेस हो जहाँनिर इलेक्ट्रोनको कमी छ र इलेक्ट्रोन कम भइदिएको भए यसले चाहिँ के हुन्थ्यो त, एउटा अक्टेट फर्मेसन गर्थ्यो भने अब यसले यो एल्युमिनियमले कुनै नियर बाई एटम त्यसको नजिकको कुनै अर्को एटमबाट चाहिँ एउटा इलेक्ट्रोन सापट्टि माग्ला र यहाँनिर एउटा अक्टेट फर्मेसन गर्ला। भनेपछि इनिसियल्ली यहाँनिर जो इलेक्ट्रोनको डिफिसियन्सी छ त्यसलाई चाहिँ हामीले होल भनेर भन्छौँ। ओके, सो यसबाट हेर्नुहोस् अब ओभियसली होलको सङ्ख्या यहाँ के होला त बढी होला। हेर्नुहोस् त इनर्जी ब्यान्ड यो चाहिँ हाम्रो कन्डक्सन ब्यान्ड हो, यो चाहिँ भ्यालेन्स ब्यान्ड हो। यहाँ चाहिँ यो दुईटा डट छ, यो भनेको हाम्रो फ्री इलेक्ट्रोन होला र यहाँ चाहिँ देयर आर लार्ज नम्बर अफ होल्स। यो जो हाम्रो डट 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 भनेर देखाएको छ दे रिप्रेजेन्ट्स द होल्स। यसमा चाहिँ होल्सको सङ्ख्या चाहिँ बढी हुने भयो भनेर हामीले देखाएका छौँ। ओके, अब हामी यसको केही सिम्पल कम्पेरिजन गरेर देखाइदिउँ। कम्पेरिजन भनेको तपाईँहरूको एन टाइप र पी टाइप प्रायः जस्तो सर्ट क्वेसनमा तपाईँहरूको कम्पेरिजन डिफ्रेन्स लेख्ने भनेर सोधिराखेको हुन्छ। तर अर्को कुरा के मात्रै हो के पनि हो भन्दाखेरि तपाईँहरूले यो नबुझेसम्म अरू कुराहरू बुझ्न सक्नुहुन्न। त्यस कारणले एन टाइपमा पेन्टाभ्यालेन्ट एड गरिन्छ, पी टाइपमा ट्राइभ्यालेन्ट एड गरिन्छ। एन टाइपमा मेजोरिटी चार्ज क्यारियर भनेको इलेक्ट्रोन हो, किनभने मेजोरिटी भनेको बढी सङ्ख्यामा लार्ज नम्बरमा, यसमा चाहिँ इलेक्ट्रोनको सङ्ख्या बढी छ। त्यस कारणले एन टाइपमा इलेक्ट्रोन्स आर द मेजोरिटी चार्ज क्यारियर, पी टाइपमा होल्स आर द मेजोरिटी चार्ज क्यारियर। किन त भन्दाखेरि पी टाइपमा होलको सङ्ख्या बढी छ र यसमा कम सङ्ख्या कसको छ, होलको छ एन टाइपमा। त्यो हुनाले होल आर माइनोरिटी क्यारियर, होल आर माइनोरिटी क्यारियर इन एन टाइप सेमिकन्डक्टर र पी टाइपमा चाहिँ इलेक्ट्रोन आर द माइनोरिटी चार्ज क्यारियर। र फर्मी लेभल भनेको
तपाईको यसमा चाहिँ फर्मुलेबल हाम्रो कन्डक्सन ब्यान्डको नजिक हुन्छ भने यसमा फर्मुलेबल चाहिँ भ्यालेन्स ब्यान्डको नजिक हुन्छ। कुनै पनि इलेक्ट्रोनले अकुपाई गरेको म्याक्सिमम इनर्जीलाई चाहिँ हामीले त्यसको फर्मी इनर्जी अथवा त्यसले अकुपाई गरेको लेभललाई चाहिँ फर्मुलेबल भनेर बुझ्छौँ। +2 लेभलमा फर्मुलेबलको बारेमा त्यति डिस्कसन नगरे पनि हुन्छ, तपाईले यो तीनटा मात्रै भन्दा पनि फरक पर्दैन। ओके, सो दिस मच फर टुडे। यसपछि हामी चाहिँ अर्को लेक्चरमा चाहिँ हामी पिएन जङ्सन डायोडको बारेमा अनि फरवर्ड बाइस रिभर्स बाइसको बारेमा र पिएन जङ्सनको क्यारेक्टरिस्टिक्सहरूको बारेमा स्टडी गर्नेछौँ। तपाईहरुले रिभाइज गर्नुहोस् र यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। केही पनि फिडब्याकहरू छ तपाईहरुको भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। थ्यांक यू भेरी मच।